प्रधानमन्त्री प्रचण्ड र भारतीय राष्ट्रपति मुर्मु बीच भेटवार्ता। गौतम बुद्ध विमानस्थलका लागि भारतले दियो उपकरणमा आधारित अवतरण प्रणालीको अनुमति। नक्कल भुटान शरणार्थी प्रकरणमा रहेका महर्जन अदालतमा हाजिर। भारतले नेपाललाई बुझायो रक्सोल काठमाडौँ रेल मार्गको प्रतिवेदन। स्वास्थ्यमा बजेट थोरै भएको योगेश भट्टराईको भनाई। गर्मी अझै बढ्ने सम्भावना, मनसुन ढिलो भित्रने। नयाँ संसद भवनको काम निर्धारित समयमै सम्पन्न गर्न सभामुखको निर्देशन। काङ्ग्रेसभित्रका सबै गुटहरूलाई भत्काउनु पर्ने गगन कुमार थापाको भनाई। बीपी प्रतिष्ठानका पूर्व उपकुलपति सहितका 3 जना भ्रष्टाचारमा दोषी ठहर, जनाई 1 वर्ष कैद र 25,000 रुपियाँ जरिवाना। संसद विकास कोष खारेजको माग राख्दै रासपा सांसदले दर्ता गरे संसदमा संकल्प प्रस्ताव। राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज हुने कुराले आत्तिनु नपर्ने डाक्टर बेदुराम भुसालको भनाई। 21,500 मिटर ब्याज पीडितले दिए सरकारले बनाएको आयोगमा निवेदन। गण्डकी प्रदेशमा 0.83% पीडित मधेसमा। दाङको घुराईमा इलेक्ट्रोनिक पसलमा आग लागि। नक्कली भुटानी शरणार्थीको रूपमा आफूलाई यसरी फसाइएको पीडित राजकुमार रेग्मीको भनाई। फेवातालको सिमसार पुर्ने काम रोक्न अदालतको अन्तरिम आदेश। रोजगारीको लागि दक्षिण अफ्रिका पठाउने भन्दै ठगी गर्ने गिरोह सक्रिय, प्रलोभनमा नपर्न विभागको आग्रह। हिट फिल्मको प्रखाइमा सृष्टि र आना। बाटो भत्केर 17 बालबालिका सहित 18 जना घाइते। प्रचण्ड र मोदीले भने वार्ताका माध्यमबाट सीमाको विषय समाधान हुन्छ। नेपालबाट 10,000 बिजुली भारतले किन्ने घोषणा। नागरिकता विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार रहेको सुभाष चन्द्र नेम्बाङको भनाई। नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत रहेको नेता जलनाथ खनालको दावी। भारतको बथनाहाबाट विराटनगर आइपुग्यो कार्गो रेल। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा सगरमाथा आरोही हरिबुढा मगरलाई सम्मान। सभामुख घिमिरेद्वारा नयाँ संसद भवनको निरीक्षण। नागरिकतामा राष्ट्रपतिको निर्णय विरुद्ध रिट लिएर सर्वोच्च पुगे कानुन व्यवसायी। मकवानपुरमा एक महिलाले आफूसहित 2 छोरालाई विष खुवाउँदा 1 छोराको ज्यान गयो। अत्याधिक गर्मीले जनजीवन प्रभावित। इटहरीमा 3 दिन, इनरुवामा 1 साता विद्यालय बन्द। सशस्त्र प्रहरीको विपद उद्धार टोलीद्वारा 243 विपद घटनामा 802 जनाको जीवितै उद्धार। कोत पर्वको नायिकामा नम्रता श्रेष्ठलाई प्रस्ताव। उच्च बेरोजगारको सामना गर्दै चिनिया युवाहरू र ए डिभिजन क्लबले राष्ट्रिय टिमको प्रशिक्षकका लागि खेलाडी नपठाउने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 19 गते शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। 4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटवार्ता गर्नुभएको छ। भेटमा नेपाली प्रतिनिधि मण्डलको सहभागिता रहेको थियो। यस अगाडि प्रधानमन्त्री प्रचण्डले बिहिबार नै हैदराबाद हाउसमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभएको थियो। त्यस लगतै दुई देशका बीचको विभिन्न सहमति सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री दाहालको सम्मानमा भारतीय प्रधानमन्त्रीले हैदराबाद हाउसमै दिवा भोजको आयोजना गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले भारतीय उपराष्ट्रपति जगदीप धनखण्डसँग पनि भेटवार्ता गर्नुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि उपकरणमा आधारित अवतरण प्रणाली ILS सञ्चालन गर्ने गरी भारतले अनुमति दिएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय पक्षले ILS स्वीकृति दिने गरी सम्झौता बनाएको हो। बिहिबार प्रधानमन्त्री प्रचण्ड र मोदीले कार्यालय हाउस हैदराबादमा संयुक्त पत्रकार सम्मेलन गर्दै नेपाल भारतबीच 8वटा महत्त्वपूर्ण प्रोजेक्टका लागि सम्झौता गर्नुभएको हो। सोही पत्रकार सम्मेलन लगत्तै सञ्चार माध्यमसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले भैरवास्थित गौतम बुद्ध विमानस्थलका लागि ILS अवतरणको सुविधा समेत खुल्ला गर्ने गरी दुवै देशबीच समझदारी भएको जानकारी दिनुभएको छ। यो सँगै अब जुनसुकै मौसम वा अवस्थामा पनि उपकरणमा आधारित ILS विमानहरू अवतरण हुन सक्ने भएका छन्। यसअगाडि ILS सुविधा नहुँदा खराब मौसममा गौतम बुद्ध विमानस्थलमा सहज रूपमा अवतरण गर्न पाइएको थिएन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी भए पनि फरार रहेका प्रतिवादी हरिभक्त महर्जन बिहिबार काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका छन्। ललितपुर निवासी महर्जन बिहिबार काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित भएका हुन्। यसअगाडि उनकी पत्नी लक्ष्मी महर्जनलाई सोही प्रकरणमा प्रहरीले पक्राउ गरिसकेको थियो। अदालतमा हाजिर हुन आएका महर्जनलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले अदालतबाट अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति लिएको महर्जन विरुद्ध आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका निलम्बित
अमेत सचिव टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितका 30 जनालाई प्रतिवादी बनाएर मुद्दा प्रक्रिया अगाडि बढाइएको छ। तीमध्ये हालसम्म 18 जना पक्राउ परेका छन् भने 12 जना अझै फरार रहेका छन्। काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीहरूको बयान लिने क्रम भने जारी छ। जेठ 12 गतेबाट प्रतिवादीको बयान लिन थालिएको हो। भारतीय पक्षले रक्सोल काठमाडौँ रेलमार्गको सर्वेको प्रतिवेदन नेपाललाई बुझाएको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले रेलमार्गको फिल्ड रिपोर्टको प्रतिवेदन नेपाल सरकारलाई दिनुभएको हो। अब हामी नेपाल सरकारको प्रतिक्रियाको अपेक्षा गर्छौँ। क्वात्राले भन्नुभयो, नेपाल सरकारको प्रतिक्रिया जतिसक्दो छिटो आउँछ त्यति नै छिटो अगाडि काम लगिनेछ। नेपालको प्रतिवेदनमाथिको जवाब बुझाएपछि सम्भावित अध्ययनतर्फ बढ्ने क्वात्राको भनाइरहेको छ। नेपालले जवाब दिए मात्रै आयोजनाको निर्माण अवधि र प्रक्रियाका लागि काम अगाडि बढाउने भारतीय पक्षको भनाइरहेको छ। नेकपा एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईले सरकारले आर्थिक वर्ष 80-81 लागि स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेटमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। भट्टराईले बिहिबार विज्ञप्ति जारी गर्दै स्वास्थ्य क्षेत्रमा सेवा प्रदाय गर्ने प्रत्येक नागरिकको संविधान प्रदत्त मौलिक हक भए पनि विनियोजित बजेटले त्यो हक पाउन नसकेको टिप्पणी गर्नुभएको हो। सरकारले आगामी आर्थिक वर्षको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 83.49 करोड 18 लाख बजेट छुट्याइसकेको छ, जुन रकम सङ्घ प्रदेश र स्थानीय तहको एकमुष्ट हो। भट्टराईका अनुसार यो रकम चालु वर्षको भन्दा 19 अर्बले कम हो। काठमाडौँ उपत्यका सहित देशभर गर्मी अझै बढ्ने भएको छ। यस वर्षको मनसुन ढिला गरी प्रवेश गर्ने भएकाले अझै गर्मी बढ्ने सम्भावना देखिएको हो। पश्चिमी पहाडी क्षेत्रमा पश्चिमी वायु र स्थानीय वायुको प्रभावले थोरै हुने भएकाले पनि बादल लागेर राहत हुन सक्ने जल तथा मौसम विभागका पूर्व अनुमान महाशाखाका मौसमविद प्रतिभा मानन्दरले बताउनुभयो, यस वर्ष समयमा नै मनसुन भित्रने सम्भावना छैन। अहिलेसम्म भारतमा मनसुन सुरु भएको छैन। भारतमा नआउँदा नेपालमा मनसुन आउने कुरै भएन। मानन्दरले भन्नुभयो, पानी पर्ने बादल नलाग्दासम्म स्वतः गर्मी बढिहाल्छ। यसो हुँदा हालसम्म भइरहेको तापक्रम अझै बढ्दै जान्छ। आगामी केही दिन तापक्रम अझै बढ्ने भएकाले सतर्कता अपनाउन मानन्दरले सुझाव दिनुभएको छ। गर्मी बढेसँगै सर्प, बेच्ची लगायतका विषालु जीवको खतरा स्वाभाविक रूपमा देखिएको जनाइएको छ। पश्चिमी वायुको प्री मनसुनको प्रभाव कम हुँदै जान थालेपछि तराईमा पनि गर्मी निकै बढ्न थालेको छ। सभामुख देवराज घिमिरेले नयाँ संसद भवनको काम निर्धारित समयभित्र सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको निरीक्षण गर्दै उहाँले ठेक्का समयभित्र नै काम सम्पन्न गर्न निर्देशन दिनुभएको हो। उहाँले अहिले ठेक्का पर्याप्त समयको हिसाबबाट काम कम भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, समयको हिसाबले काम कम छ, तर अब यसले गति लिन पर्छ, सबै यसतर्फ लाग्नुपर्छ र बनाउनुपर्छ। समयमा नै यो राष्ट्रको आवश्यकता हो। हिजोको प्रतिकूलतालाई अब अनुकूलतामा बदलेर समयमा नै काम सक्नुतर्फ लाग्नुपर्छ। अब अनुकूलता सबै एकै ठाउँमा छ, यसले अब समयमा नै काम सकिन्छ। उहाँले अबका दिनमा कामले गति लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले विगतका प्रतिकूलतालाई अनुकूलतामा बदलेर तोकिएको समयभित्रै नै काम सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। सभामुख घिमिरेले वर्तमान अवस्थामा देशको आर्थिक अर्थतन्त्र सन्तोषजनक नरहे पनि संसद भवन निर्माणको कामलाई सरकारले भुक्तानी गर्न आनाकानी नगरेको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल छापाखाना तथा सञ्चार सम्बन्ध श्रमिक सङ्घको काठमाडौँमा आयोजना भएको आजको राजनैतिक अवस्था र ट्रेड युनियन विचारक गोष्ठीमा बोल्दै महामन्त्री थापाले काङ्ग्रेस पुनर्निर्माणका निमित्त सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको हो। उहाँले काङ्ग्रेसलाई सुधार्नका लागि सबै गुटहरू भत्काउन आवश्यक रहेको बताउनुभयो। उहाँले काङ्ग्रेसभित्र अब परिवर्तन चाहिने र परिवर्तन रोक्नेहरूबीच दुई गुट मात्रै बनाउनु पर्ने भन्दै विगतका जो कोही दायीहरूको साथ छोड्न आग्रह गर्नुभयो। भ्रष्टाचारको मुद्दा लागेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पूर्व उपकुलपति डाक्टर बलभद्र प्रसाद दास दोषी ठहर भएका छन्। विशेष अदालत काठमाडौँले बिहिबार पूर्व उपकुलपति दास सहित 3 जनालाई दोषी ठहर गर्दै कैद र जरिवानाको सजाय सुनाएको छ। न्यायाधीश द्वय बलभद्र बास्तुला र खुशी प्रसाद थारूको संयुक्त इजलासले 3 जनालाई जनही 1 वर्ष कैद र 25,000 रुपियाँ जरिवाना दिएको विशेष अदालतका उपरजिस्ट्रार दिपेन्द्रनाथ योगीले जानकारी दिनुभयो। उहाँका अनुसार दास सहित अरविन्द्र कुमार सिन्हा र नन्द कुमार थापालाई इजलासले दोषी ठहर गरेको छ। अन्य 5 प्रतिवादीले पनि सफाई पाएको उपरजिस्ट्रार योगीको भनाइ छ। सफाई पाउनेमा प्रतिष्ठानका लेखा प्रमुख दिनेश राजा दाहाल, डेपुटी म्यानेजर अमित श्रीवाल,
श्रीवास्तव, रजिस्ट्रार तुलबहादुर श्रेष्ठ, उपकरण सप्लायर कम्पनीका सञ्चालक चेतन अग्रवाल र उमेश अग्रवाल रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गर्न माग गर्दै संघीय संसद सचिवालयमा संकल्प पत्र दर्ता गरेका छन्। बिहिबार संघीय संसद सचिवालयमा पुगेर सांसदहरू डोलप्रसाद अर्याल, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, सन्तोष परियार, मनिषा झा, असीम शाह, गणेश पराजुली, डाक्टर तोसीमा कार्की लगायतले उक्त कार्यक्रम गर्न माग गर्दै संकल्प प्रस्ताव दर्ता गरेका हुन्। 15 जेठमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट निर्माणको क्षेत्रमा सांसदको योजनामा बजेट दिन गरी प्रति निर्वाचन क्षेत्र 5 करोड रुपियाँ छुट्याइएको छ। असहज परिस्थितिमा यस्तो विवादित कार्यक्रम बेउताउनु नेपाली जनताको आर्थिक भार थप्ने काम भएको भन्दै रासपा सांसदले यो कार्यक्रममाथि संसदमा छलफल गराउन खोजेका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बैदुराम भुसालले राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज हुने कुराले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय दुग्ध विकास बोर्डले विश्व दुग्ध दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले दुग्ध विकास बोर्ड खारेज गर्न सरकारको तयारी भए पनि बोर्डलाई पुनः संरचना गर्ने वा बोर्ड नै कायम राखेर मन्त्रालयले काम गर्ने विषयमा छलफल गरेर टुङ्ग्याउने बताउनुभयो। उहाँले बोर्ड खारेजको विषयमा सरकारवाला निकाय छलफल र सहकारी मार्फत नै प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले सार्वजनिक संस्थानहरूले संस्था व्यवस्थापन खर्चका लागि आफ्नै स्रोत बनाउनु पर्ने आवश्यकता भए पनि यस्तो नभएका कारण खारेज गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले संस्थान भएको औचित्य पुष्टि गर्न नसक्दा निर्णय गर्ने निकाय र सिफारिस गर्नेहरूले खारेज गर्न लागेको बताउनुभयो। उहाँले अहिलेको आवश्यकता बोर्ड खारेज नै हो वा पुनर्संरचनामा जाने अन्य उपाय छन् भन्ने खोज्ने विषयमा पनि छलफल गर्न सकिने भन्दै तुरुन्तै आत्तिहाल्नुपर्ने अवस्था नभएको स्पष्ट पार्नुभयो। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगमा 21,500 मिटर ब्याज पीडितले निवेदन दिएका छन्। आयोगले वैशाख 17 गतेबाट जेठ 14 गतेसम्म पीडितलाई निवेदन दिन आह्वान गरेको थियो। 7 प्रदेशबाट 21,548 मिटर ब्याज पीडितले निवेदन दिएकोमा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले उक्त कुरा जानकारी दिनुभएको हो। मध्य प्रदेशका 8 जिल्लामा 17,856 निवेदन दिएका छन्। अध्यक्ष कार्कीले भन्नुभयो, नवलपरासी पश्चिममा मात्रै 1,889ले पीडितले निवेदन दिएका छन्। 9 जिल्लामा मात्रै 19,745 पीडितले निवेदन दिएका छन्। बाहेक 68 जिल्लामा 1,803 निवेदन दिएको आयोगका अध्यक्ष कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार कोशी प्रदेशमा 377, मधेसमा 17,856, बागमतीमा 69,000, गण्डकी प्रदेशमा 0, लुम्बिनीमा 3,012, कर्णालीमा 45, सुदूरपश्चिममा 157 निवेदन दर्ता भएका छन्। दाङको घोराईमा रहेको बन्जाडे इलेक्ट्रोनिक पसलमा आग लागि हुँदा लाखौं मूल्य बराबरको क्षति भएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 15 को शहीद गेट रोडमा बन्जाडे इलेक्ट्रोनिक पसलमा गोदाममा आग लागि भएको हो। आग लागिबाट लाखौं मूल्य बराबरको क्षति भएको प्रहरीले जनाएको छ। गोदाममा लागेको आगो घोराई उपमहानगरपालिकाको दमकल, नेपाली प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतका स्थानीयको सहयोगमा करिब 1 घण्टापछि निभाइएको थियो। नक्कली भुटान शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै ठगीमा परेका पीडितले पहिलो पटक आफू कसरी ठगिए भन्ने कुरा गरेका छन्। काठमाडौँको नयाँ बानेश्वरमा सिटिभिटी र वैदेशिक रोजगारमा जाने नेपाली कामदारलाई तालिम दिने कम्पनी खोलेका रामकुमार रेग्मीले ठगी प्रकरण बारेमा मुख खोलेका हुन्। रेग्मी नक्कली भुटान प्रकरण बारेमा प्रहरीमा उजुरी दिने पहिलो व्यक्ति समेत हुन्। नयाँ बानेश्वरमा पार्किङमा गाडी राख्दा चिनाजान भएका सन्देश शर्माले राजनैतिक शक्तिको प्रयोग गरेर आफ्नो काम गराइदिने भन्दै विश्वास दिलाएर ठगी गरेको उनको भनाइ छ। मैले वैदेशिक रोजगार अन्तर्गतको सिपमूलक तालिमको लागि श्रम तथा रोजगार मन्त्रालयमा तालिमका सम्बन्धमा समन्वय गरिरहेको थिएँ। सन्देश शर्मा नेपाल सरकारको अन्तर्गतको सुकुम्बासी आयोगको सल्लाहकारमा नियुक्ति भएका रहेछन्। पीडित रेग्मीले भन्नुभयो, मैले सिपमूलक तालिम गराउन अनुमति पाएको तर कार्यान्वयन गर्न असहज भएको बताएपछि उनले काठमाडौँको सुन्धारामा भेट्न बोलाए। उनले मैले प्रधानमन्त्रीलाई समेत कुरा गरिसकेको छु, तपाईको काम पक्का भयो भने विश्वास दिलाए। पीडित रेग्मीले लकडाउनको समयमा आफ्नो काम सिप सिकाउने काम अड्किएपछि सन्देशले आफूलाई अमेरिका पठाउने प्रस्ताव गरेको बताएका थिए। सन्देश शर्माले मलाई परिवार, साथीभाइ, इष्टमित्र अमेरिका जान चाहनुहुन्छ भनेर भुटान शरणार्थीको नाममा अमेरिका पठाउन सकिन्छ भनेर अफर गरे। रेग्मीले भने उनले विश्वास दिलाएपछि मैले मेरो भाइ श्रवण कुमार रेग्मी, मेरो दिदी कल्पना रेग्मी, भिनाजु उपेन्द्र बुढाथोकी, भाइ पनि राजेश अर्यालको प्रोसेसिङ गर्न भने।
उनले प्रति व्यक्ति 5 लाख दरले रकम दिएर फारम भर्न लगाए। पहिलो पटक आफूले अमेरिका जानका लागि 5 जनाको 25 लाख दिँदा सन्देश शर्मा सँगसँगै गृह मन्त्रालयका कर्मचारी भनिएका व्यक्ति समेत रहेको र उनीहरूले फर्ममा भर्न लगाएको बताइएको छ। म समेतको परिवारबाट जान लागेको कुरा मेरा साथीहरू र विभिन्न साथीहरूबाट रकम लियो। मैले 3 करोड 85 लाख रकम मेरो माध्यमबाट बुझाएको छु, उहाँको भनाइ छ। फेवातालको सिमसार क्षेत्र पुर्ने काम रोक्न माग गर्दै बुधबार परेको रिटमाथि उच्च अदालत पोखराले अन्तरिम आदेश जारी गरेको छ। बिहिबार कायम मुकायम न्यायाधीश दिलराज आचार्यको एकल इजलासले सिमसारमा डोजर चलाउने कार्यलाई निरन्तरता दिनु कानुन विपरीत भएको भन्दै आदेश जारी गरेको हो। आदेशमा पुण्यप्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गरिएको र 77 फागुन 18 गते बुझाएको प्रतिवेदनको 4 किल्लाभित्र पर्ने कुनै पनि प्रकारको व्यक्तिगत वा संस्थागत कार्य गर्न नदिनु भन्ने भनिएको छ। सोही प्रतिवेदन भित्र पर्ने फेवातालको सिमसार पुर्ने कुनै प्रकारको डोजर चलाउने कार्य हुन नदिन पनि आदेश जारी गरिएको छ। उल्लेखित क्षेत्रलाई तत्कालका लागि निर्माण निषेध घोषणा गरी सो क्षेत्रमा अनाधिकृत रूपमा प्रवेश गर्ने डोजर टिप्परलाई नियन्त्रणमा लिनु आदेशमा भनिएको छ। डोजर चालकहरूको सम्बन्धमा समेत प्रचलित कानुन बमोजिम कारबाही गराउन भने विपक्षी मध्येको पोखरा महानगरपालिकालाई अनुरोध गरिएको छ। आदेश कार्यान्वयन गर्न थप सुरक्षा प्रावधानका लागि कम्तीमा प्रहरी निरीक्षक नेतृत्वमा आवश्यक सुरक्षा समूह खटाउने र अनुगमन गर्न भनिएको छ। दक्षिण अफ्रिकामा आकर्षक जागिरको प्रलोभन देखाएर ठगी गर्ने गिरोह सक्रिय भएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका अनुसार आकर्षक सेवा सुविधा सहित पदमा काम दिने भन्दै त्यो गिरोहले नक्कली ओर्क पर्मिट बनाएर ठगी गर्ने गरेको छ। यसरी मानव बेचबिखन तथा गैर कानुनी आप्रवासनमा संलग्न गिरोहले 150 भन्दा बढी व्यक्तिलाई लाखौं रुपियाँ सङ्कलन गरिरहेको र सामाजिक सञ्जालमा भ्रमपूर्ण विज्ञापन गरिरहेकाले यस्ता प्रलोभनमा नपर्न विभागले आग्रह गरेको छ। त्यो गिरोहले पर्यटन भिसामा पठाउने र त्यहाँ पुगेपछि काम लगाइदिने प्रलोभन दिने गरेको छ। पर्यटक भिसामा गएर कुनै पनि किसिमको रोजगारमा संलग्न हुने कार्यलाई गैर कानुनी मानिन्छ। यस्तो कार्यमा संलग्न व्यक्तिलाई सम्बन्धित देशका निकायहरूले पक्राउ गरी कानुन बमोजिम दण्ड जरिवाना गराई वा थुनामा राखेर देश निकाला गर्ने गर्छ। पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ र राणा शर्मा दुवै मेहनती अभिनेत्री हुन् भन्ने शङ्का छैन। यी दुवै फेसन कन्सन अभिनेत्री तन्नेरी पुस्तामा आज रुचाइएका अभिनेत्री हुन्। यी दुवै अभिनेत्रीका डेब्यू फिल्म हिट भए जसले गर्दा उनीहरूले प्रतिस्पर्धामा पछाडि फर्केर हेर्नु परेन। तर यी दुवैलाई पछिल्लो समय भाग्यले चुनौती दिएको छ। गाजुली डेब्यू अभिनेत्री सृष्टिका पछिल्ला फिल्म चिसो, एसटे, माइकल अधिकारी, द सिक्रेट अफ राधा र प्रेमा सबै बक्स अफिसमा असफल रहे। तर उनको आफ्नो काममा उनको दर्शकको नजरमा भने उनी परेकी छन्। अहिले सृष्टिको हातमा फिल्म छैन, तर उनी एक हिट फिल्मबाट कमब्याक गर्न चाहन्छन्। सौगात मल्लसँग ब्रेकअप भएपछि सृष्टि साथीभाइसँग ह्याङ आउटदेखि रुचिका अन्य काममा व्यस्त भएको देख्न सकिन्छ। लामो समय लन्डनमा रहेर उनी केही साता यता नेपाल फर्केकी हुन्। उनी केही फेसनका काममा पनि व्यस्त देखिन्छन्। निकट स्रोतका अनुसार सृष्टि एक धमाकेदार फिल्मबाट पुनः आगमन गर्ने पर्खाइमा छिन्। अर्कोतर्फ आनाले अनुप विक्रम साईसँग फिल्म मायाको छायाङ्कन सकिन्। अनमोल केसीसँग जेरी अनटपको छायाङ्कन गर्ने तयारीमा छिन् उनी। तर फिल्मको सुटिङ कहिले हुन्छ टुङ्गो छैन। आनासँग पनि तत्काल अन्य प्रोजेक्ट छैन। क्यानाडाको मध्य क्षेत्रमा रहेको अग्लो पदमार्गबाट खसेर बुधबार 17 जना बालबालिका सहित 18 जना घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। विन्निपेगको सेन्ट बोनिफेस क्षेत्रमा फोर्ट जिब्राल्टरमा स्थानीय समयअनुसार बिहान 10 बजे भन्दा केही समय अगाडि सेन्ट जोन्स रेभेन्सकोट विश्वविद्यालयका 10 देखि 11 वर्ष उमेर समूहका बालबालिका फिल्ड ट्रिपमा गएको बेलामा दुर्घटनामा परेका हुन्। 5 मिटर अग्लो पदमार्ग भत्केर केही बालबालिका सोझै खसेका थिए भने अन्य चिप्लिएका थिए। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको र अन्यको अवस्था खतरा उन्मुख रहेको अस्पतालले जनाएको छ। सिटी अफ विन्निपेगका प्रवक्ताले निरीक्षकहरू घटनास्थलमा उपस्थित हुने र प्रान्तीय कार्यस्थलको सुरक्षा तथा स्वास्थ्य जाँच गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा समस्यालाई वार्ता र संवादबाट टुङ्ग्याउने बताउनु भएको छ। हैदराबाद हाउसमा भएको संयुक्त पत्रकार सम्मेलनमा दुवै प्रधानमन्त्रीले सीमा समस्यालाई वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्ने बताउनु भएको हो। नेपाल र भारतको सम्बन्धलाई हिमालयको जत्तिकै उचाइ दिने गरी काम गरिरहेका छौँ। हामी बीच भएको ब्रान्डिङका विषयमा समाधान गर्नेछौँ, मोदीले भन्नुभयो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो
भन्नुभयो। प्रधानमन्त्री मोदीले र मैले सीमाको विषयमा कुराकानी गर्यौं। मैले द्विपक्षीय कूटनीतिक माध्यमबाट समस्याका विषयहरूको नतिजा निस्कने गरी काम गर्न आग्रह गरेको छु, उहाँको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा हैदराबाद हाउसमा सम्बोधन गर्दै मोदीले यस्तो घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालले बिजुलीलाई प्राथमिकतामा राखेको छ। यसमध्ये नेपालले आगामी 25 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने सम्झौता नै गर्न चाहेको थियो। नेपालमा उत्पादित बिजुलीलाई सहज रूपमा भारतीय बजारमा बेच्न नेपालको चाहना भएको र सम्झौता भएको छैन। तर नेपालको बिजुली दीर्घकालीन रूपमा नै भारतीय बजार खुल्ला गर्ने विषयमा छलफल तथा सम्झौता भने भएको छैन। यद्यपि मोदीले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गर्नुभयो। यसबारेमा सम्झौता पत्रमा हस्ताक्षर नभए पनि संयुक्त वक्तव्यमा बिजुली किन्ने विषयमा समेटिएको छ भने यो नेपाली बिजुलीका लागि सबैभन्दा ठूलो सम्झौता हो। यति बेला नेपालमा वर्षायाममा बिजुली उत्पादन आत्मनिर्भर बनिसकेको छ। 56 मेगावाट बिजुली तामाकोसी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई उत्पादन सुरु भएपछि नेपाल वर्षायाममा पनि आत्मनिर्भर बनेको हो। सुखायाममा हालसम्म भारतसँगै निर्भर बन्नु परे पनि आगामी 2-3 वर्षमा आत्मनिर्भर बन्ने नेपाल विद्युत प्राधिकरणको आकलन रहेको छ। यस्तो अवस्थामा हाल नेपालको राष्ट्रिय प्रसारण लाइनमा 2700 मेगावाट बिजुली जोडिएको छ। यसमध्ये नेपालको सरदर खपत 1500 मेगावाट हुन्छ। यस्तै भारतले 453 मेगावाट बिजुली लग्न गत वर्षदेखि नै बाटो खोलिसकेको छ। तर प्रत्येक वर्ष उक्त प्रणालीको बिजुली बेच्न अनुमति लिनुपर्ने हुन्छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपाली पक्षलाई दीर्घकालीन सम्झौताको चाहना थियो। तर नेपाली पक्षले मुख्य एजेन्डा बनाएको दीर्घकालीन सम्झौतामा भारतीय प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको बताउनु भएको छ। बिहार न्युज एजेन्सीसँग कुरा गर्दै उपाध्यक्ष नेम्बाङले राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण हुनु जनताको अधिकारमाथि तथा संविधानमाथि नै नाङ्गो प्रहार भएको बताउनु भएको छ। उहाँले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधान कानून स्थापित अभ्यास र संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम भएको टिप्पणी गर्नुभयो। उहाँले संसदलाई छेउ पार्ने काम गरिएको भन्दै यस्तो गलत गर्न नहुने बताउनुभयो। उपाध्यक्ष नेम्बाङले अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा नै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रमाणीकरणका लागि पेश हुँदा समेत 15 दिनभित्र प्रमाणीकरण नगरेको उल्लेख गर्दै विधेयक उत्तिकै बेला निष्क्रिय भएको बताउनुभयो। निष्क्रिय भएको विधेयकलाई मन्त्री परिषदले प्रमाणीकरणका लागि सिफारिस गर्न नमिल्ने उहाँको तर्क छ। यस्तै नयाँ प्रविधि समेत आइसकेको अवस्थामा संसदबाट सभामुख र राष्ट्रिय सभा अध्यक्षले सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था समेत उल्लङ्घन भएको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री जलनाथ खनालले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि विधेयक संसदले पास गरेपछि त्यसलाई प्रमाणीकरणका लागि पठाउने अधिकार भनेको संसदको सभामुखको मात्रै हुने बताउनु भएको हो। खनालले मन्त्री परिषदको बैठकबाट पास गरेर प्रमाणीकरण गराउनु संविधानको विपरीत भएको बताउनुभयो। सभामुखले पठाएको विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने र प्रमाणीकरण नभए विधेयकमा जीवितै नहुने स्पष्ट पार्नुभयो। एउटा अधिवेशनमा विधेयक प्रमाणीकरण भएन भने जस्ताको त्यस्तै राष्ट्रपति समक्ष विधेयक जान नसक्ने उहाँले स्पष्ट पार्नुभयो। सरकारले कानून मिचेर विधेयक प्रमाणीकरणका लागि पठाएको उहाँको आरोप रहेको छ। पूर्व प्रधानमन्त्री खनालले टिकापुर घटनाका दोषी ठहर भई सजाय काटेका रेशम चौधरीलाई गणतन्त्र दिवसका दिन आम माफी दिनु गलत भएको बताउनुभयो। जिल्ला उच्च र सर्वोच्च अदालतले अपराधी करार गरी जेल सजाय सुनाइसकेको राजनीतिक विषय हो भन्ने बनाएर उन्मुक्ति दिनु गलत भएको उहाँको भनाइ छ। भारतको बथनाहाबाट हिँडेको कार्गो रेल विराटनगर आइपुगेको छ। बिहिबार अपराह्न कार्गो रेल विराटनगर आइपुगेको हो। 2076 सालमै परीक्षण गरेर तयारी अवस्थामा रहेको सो रेल विराटनगरको कस्टम एडमा आइपुगेको छ। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री नरेन्द्र मोदीले सो रेलको उद्घाटन गरेका थिए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दुवै खुट्टा गुमाएका घुँडाभन्दा तल नभएका हरिबुढा मगरले सगरमाथा आरोहण गर्नु देशको लागि नै गर्वको विषय भएको बताउनु भएको छ। बिहिबार निजी निवास दुम्बराहीमा पार्टीको तर्फबाट मगरलाई सम्मान गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दुवै खुट्टा गुमाएर पनि हरेस नखाइकन सगरमाथाको सफल आरोहण गर्नु महत्त्वपूर्ण कुरा भएको बताउनु भयो। उहाँले दुवै खुट्टा गुमाएर पनि सगरमाथाको सफल आरोहण गर्नु कुनै पार्टीको मात्रै नभइकन देशको लागि गर्वको कुरा भएको बताउनु भयो।
सभामुख देवराज घिमिरेले बन्दै गरेको नयाँ संसद भवनको निरीक्षण गर्नुभएको छ। सभामुख घिमिरेले बिहिबार सिंहदरबार स्थित बन्दै गरेको संसद भवनको निरीक्षण गर्नुभएको हो। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णयलाई मान्यता नदिनका लागि माग गर्दै सर्वोच्चमा रिट दिएका हुन्। अधिवक्ता भण्डारीले रिट दर्ता हुने क्रममा रहेको बताउनु भएको थियो। रिटमा नागरिकता विधेयक तत्काल कार्यान्वयनमा रोक लगाउन माग गरिएको छ। यस्तै नागरिकता सम्बन्धी राष्ट्रिय नीति बनाउन र सोही नीतिको आधारमा नागरिकता ऐन र नागरिकता नियमावलीहरू परिमार्जनका लागि आदेश पनि माग गरिएको भण्डारीले बताउनुभयो। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सभामुख प्रतिनिधि सभा, राष्ट्रिय सभाहरू लगायतका निकायलाई विपक्षी बनाइएको छ। संघीय संसदको दुवै सदनले पारित गरेको नागरिकता विधेयक निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको थिएन। मकवानपुरमा एक महिलाले आफूसहित 2 छोरालाई विष खुवाएकी छिन्। हेटौँडा 15 जातेकी 36 वर्षीय एक महिलाले बुधबार बेलुका 7 वर्षीय र 18 महिने छोरालाई विष खुवाएर आफूले पनि खाएको प्रहरीले जनाएको छ। विष खाएका 18 वर्षका छोराको उपचारकै क्रममा बिहान ज्यान गएको छ भने महिला र उनका अर्का सन्तानको भने भरतपुर अस्पताल चितवनमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता टिकबहादुर कार्कीले जानकारी दिनुभएको हो। उहाँका अनुसार 7 वर्षका छोरा गम्भीर बिरामी नभए पनि महिलाको अवस्था गम्भीर छ। उनले झार मार्ने विषादी आफू सहित बच्चालाई खुवाएको पाइएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको छ। केही दिन यता बढेको अत्याधिक गर्मीका कारण कोशी प्रदेशमा जनजीवन प्रभावित भएको छ भने सबै पालिकाहरूले सामुदायिक विद्यालयहरूलाई एकसाता बिदा दिएका छन्। कोशी प्रदेशमा रहेको 14 जिल्लामा सबै पालिकाहरूले आफ्नो क्षेत्रमा सञ्चालन भएका सामुदायिक विद्यालयलाई एकसाता बिदा दिएको हो। अधिकांश पालिकाहरूले 3 दिन विद्यालय बन्द गर्न अनुरोध गरे पनि कहिले भने एकसाता बन्द गर्न अनुरोध गरेका हुन्। सुनसरीको इनरुवा नगरपालिकामा तहतमा रहेका सबै विद्यालयहरूलाई एकसाता बिदा दिएको हो। यस्तै इटहरी महानगरपालिकाले 3 दिन विद्यालय बिदा दिएको छ। पालिकाहरूले गर्मीका कारण बालबालिकामा विभिन्न किसिमको समस्या हुनबाट जोगाउन बर्खे बिदाबाट कट्टी गरी बिदा दिएको बताएको छ। प्रतिकूल मौसमका कारण अत्याधिक गर्मीले पठन पाठन असहज स्थिति भएकाले जेठ 18बाट 19 गतेसम्मका लागि बिदा दिने निर्णय गरेको इटहरी उपमहानगर शिक्षा महाशाखा प्रमुख सूर्यप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। सशस्त्र प्रहरीको विपद उद्धार टोलीद्वारा हालसम्म 243 विपद घटनामा 802 जनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम शिक्षालयका अनुसार घटनामा 317 जनाको मृत्यु भएको र उद्धार गरिएको जनाइएको छ। शिक्षालयले बिहिबार चितवन स्थित कुटीनगरमा भएको बग्ने त्रिशुली नदीमा खोज उद्धारको अनुकरण अभ्यासका क्रममा यस्तो जानकारी दिएको हो। अभ्यासका क्रममा त्रिशुली नदीमा बगाएकाको उद्धार कसरी गर्ने, गोताखोरको प्रयोग, राफ्टिङ टोलीद्वारा उद्धार र नदीमा डोरीको सहायताले गरिने उद्धार लगायतको अभ्यास देखाएको थियो। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवर लगायतको उपस्थिति थियो। गोताखोर तालिम तथा अभ्यास सुनसरी र पोखराको फेवातालमा गरिएको थियो, जसमध्ये 19 जना सशस्त्र प्रहरी र 1 जना प्रहरी जवानलाई तालिम दिएको थियो। नेपाली इतिहासको चर्चित राजनीतिक घटनाक्रम कोत पर्वमाथि रिमेश अधिकारीले फिल्म निर्माण गर्दैछन्। आगामी माघ 21 गतेबाट छायाङ्कनमा जाने उनको तयारी रहेको छ। यसका लागि उनी कलाकारहरूलाई फाइनल गर्ने चटारोमा छन्। यसका लागि शीर्ष पात्रलाई अनुबन्धित गर्नेतर्फ उनको प्रयास देखिन्छ। नायक चरित्रका लागि उनले राज्य समाल, सौगात मल्ल सहितको नाम चलेका कलाकारलाई प्रस्ताव गरेका छन्। यद्यपि शीर्ष अभिनेता तय भइसकेको छैन। अभिनेत्रीका लागि नम्रता श्रेष्ठलाई अप्रोच गरिएको खबर बाहिरिएको छ। नम्रतासँगको भेटलाई लिएर तस्बिर पनि सार्वजनिक भइसकेको छ। चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामासँगको मध्यस्थतामा नम्रता र निर्देशक बीच कुराकानी भएको हो। भेटमा सहभागी नेप्टा अध्यक्ष लामाले दिएको जानकारी अनुसार फिल्ममा कोत पर्वलाई लिएर नम्रताले ग्रिन सिग्नल दिएकी छन्। फिल्ममा नम्रताले काम गर्न सक्ने सम्भावना रहेको उनको भनाइरहेको छ। कोत पर्वमा अभिनय गर्न सहमत भए उनको यो कमब्याक फिल्म हुनेछ। पछिल्लो फिल्म जाइरा असफल भएपछि नम्रताले 4 वर्ष यता कुनै फिल्म गरेकी छैनन्। कोरोना भाइरस कोभिड-19 को महामारीबाट मुक्त हुने क्रम जारी रहँदा चिनिया युवाहरूले बेरोजगारको उच्च सामना गर्नु परेको छ। न्यू टाइम्सका अनुसार उनीहरू पेशागत र भावनात्मक रूपमा सङ्घर्ष गरिरहेका छन्। यद्यपि
देशको शीर्ष नेता सी जिनपिङले युवाहरूलाई आफू सामान्य काम गरिरहेको छु वा ग्रामीण इलाकामा जाँदैछु भन्ने सोच छाड्न आग्रह गरेका छन्। युवाहरूले कठिन समस्यासँग जुझ्न सिक्नुपर्ने सिक्को भनाइ छ। द न्युयोर्क टाइमका अनुसार अब सरकारले उनीहरूलाई कठिनाइहरू सहन भनिरहेको छ। गत वर्षको जुनमा स्नातकोत्तर गरेकी ग्लोरिया जीले जागिर पाउन बहुतारिए पनि आफूले नपाएको बताएकी छन्। ए डिभिजन क्लबले आफ्नो खेलाडीका लागि लिग नसकिएसम्म राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा नपठाउने भनेको छ। बिहिबार फ्रेन्ड्स क्लबको कार्यालयमा बसेको क्लबहरूको बैठकले आसन्न साफ च्याम्पियनसिपका लागि राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बोलाइएका खेलाडीहरूका लागि लिग जारी रहन्जेल नपठाउने निर्णय गरेको हो। 6 सालबाट भारतको बेङ्गलोरमा साफ च्याम्पियनसिप आयोजना हुँदैछ। त्यसका लागि राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले 30 खेलाडीको प्रारम्भिक टिम घोषणा गरे पनि प्रशिक्षण सुरु गर्न सकेका छैनन्। 11 फागुनबाट सुरु भएको शहीद स्मारक ए डिभिजन लिगमा 3 चरणको खेल बाँकी छ। 27 जेठमा लिग सकिएपछि मात्रै क्लबले खेलाडी रिलिज गर्ने बताएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।